क्याबिनेट प्रचण्ड त दूरदर्शी नेता पनि रहेछन्। मलाई त त्यो कुरा थाहा थिएन। किन भन्दाखेरि अब प्रचण्ड लगायतको चाहिँ नि ज जसले चाहिँ यो राष्ट्रलाई चाहिँ नि तपाईँको चाहिँ मातृभूमिलाई बलात्कार गरेका छन् उहाँहरूको भनेको जाने ठाउँ बालुवाटार शीतल निवास होइन। अबका दिनमा भोलिका दिनमा उहाँहरूको जाने भनेको नखुजेल हो कि। अब यहाँ त जाँदा पनि प्लेनमा जानुभएको थियो भन्ने कुरा आयो, आउँदा पनि प्लेनमा आउनुभयो होइन। अब यो जुन खर्चहरू हुन्छ नि कसरी जुटाउनुहुन्छ तपाईँले? गनाएका तपाईँको चाहिँ काङ्ग्रेसमा गनाएकाहरू पनि र नेकपामा गनाएका पनि त्यो राप्राभित्र गना यी गनाएकाहरूले कसैले केही ठाउँ पाउँदैन र जनताले दिनु पनि हुँदैन। तर पनि उहाँले जानेर होस् या नजानेर होस् धन्यवाद चाहिँ दिनै पर्छ प्रधानमन्त्रीज्यूलाई। र अहिले तपाईँको चाहिँ नि यो बेबी किङ भनेर जुन चाहिँ नि भनेका छन् हिमानीलाई गद्दीमा राख्नुपर्छ भनेर जुन व्यक्तिले समूहले भनेका छन् जानेर नजानेर उहाँहरूले ठुलो यो देशमाथि चाहिँ नि देशद्रोहको काम गर्नुभएको छ। दर्शकवृन्द नमस्ते, हाम्रो मिडियामा यहाँलाई हार्दिक स्वागत छ र हाम्रो फिल्ममा यहाँले देखिरहनु भएको छ चिरपरिचित अनुहार, सामाजिक अभियन्ता, राजनैतिक विश्लेषक पनि हुनुहुन्छ र राजावादी भनेर पनि उहाँलाई चिनिन्छ, डिलीराम खनाल हुनुहुन्छ। आज हामी केही राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ। हजुर, धन्यवाद। अब बुटवलको यात्रामा हुनुहुन्थ्यो होइन, बुटवलमा रहनुभयो, राजसंस्था फर्काउने एकदम अभियानमा जोडतोडका साथ लागिरहनु भएको छ होइन। त्यहाँको कार्यक्रम कस्तो रह्यो? कार्यक्रम सोचेभन्दा व्यापक भयो। मैले चाहिँ यति धेरै चाहिँ नि सहभागिता बुटवलवासीहरूले चाहिँ जनाउनुहुन्छ जस्तो लागेको थिएन, तर मैले तपाईँहरूको चाहिँ कार्यक्रम मार्फत म बुटवलवासीहरूलाई हार्दिक आभार प्रकट गर्दछु। किन भन्दाखेरि एक किसिमको चाहिँ नि त्यहाँ उत्साह उमङ्ग यस्तो थप्यो त्यो कार्यक्रमले, मानिसहरू स्वतस्फूर्त रूपमा सडकमा आउनुभयो। त्यसले चाहिँ हामी अभियन्ताहरूलाई पनि अझ चाहिँ हौसला चाहिँ पायौँ कि हामीले। हजुर हजुर, अवस्था त्यस्तो भएको थियो त्यहाँ बुटवलमा भरेपछि निकै नै सोचे भन्दा राम्रो, धेरै राम्रो भयो। हजुर, अब यहाँ त जाँदा पनि प्लेनमा जानुभएको थियो भन्ने कुरा आयो, आउँदा पनि प्लेनमा आउनुभयो होइन। अब यो जुन खर्चहरू हुन्छ नि कसरी जुटाउनुहुन्छ तपाईँले? अब मैले सत्य बोल्नै पर्छ सम्पदाजी। कुरो के हो भन्दाखेरि अचम्म लाग्ला, मलाई अनुमति त थिएन तर मैले चाहिँ आज प्रष्टै भनिदिन्छु। त्यहाँ सत्तासीन नेकपाको भातृ सङ्गठनको त्यहाँ नगरकै तपाईँको चाहिँ नि युवा हुनुहुन्छ विश्वास गुरुङ, उहाँले मलाई धेरै अगाडि सम्पर्क गरिराख्नु भएको थियो। कार्यक्रम पनि अब त्यहाँ जुरियो होइन, उहाँले नि मलाई चाहिँ जाते आते प्लेन टिकट दुवैतर्फको उहाँले नि म्यानेज गरिदिनु भयो र बुटवलमा चाहिँ त्यहाँ खाने बस्ने व्यवस्था पनि उहाँले नै गरिदिनु भयो। ओहो, भनेपछि सत्तासीन दलकै हजुर युवा नेताले। ओहो, भनेपछि छवि चाहिँ राम्रो रहेछ भने बुझ्नु पऱ्यो हो हामीले। जसरी बुझ्नुहोस्। हजुर, अब तपाईँ एक्स्ट्रा दुई तिन दिन पनि बुटवलमा रहनुभयो भन्ने कुरा पनि आएको थियो नि, के चाहिँ त्यहाँनिर के गोप्य योजना बनाउनु भयो त्यत्रो दिन बसेर? होइन, गोप्य योजना बनाउनु नै छैन, हामी त सर्वसाधारण जनताले खुल्ला रूपमा देख्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने पऱ्यौँ नि त। त्यसमा उनीहरूले त्यहाँ दुई तिन दिन चाहिँ मेरो थप बसाइ किन लम्बियो भनेदेखि त्यहाँ बुटवलमा वडादेखि लिएर तपाईँको केन्द्रीय स्तरका नेतासम्म जस्तो सत्तासीन दलकै र प्रमुख प्रतिपक्षी दलकै नेताहरू नेता कार्यकर्ताहरूको बिचमै थिएँ म। उहाँहरूले मलाई पाल्पा पनि लिएर जानुभयो, रमणीय ठाउँ रहेछ पाल्पा, पहिले पनि म गएको थिएँ तर यसपालि चाहिँ अझ रमाइलो भयो। म जहाँ जान्छु म चाहिँ नि किनभने बहुदल हो, एक एकवटा दलमा चाहिँ लाग्नु अपराध होइन, मैले त्यही भन्ने गरेको छु। बहुदल हो, एउटा दलमा लाग्नुहोस् आपदेन, तर देशद्रोही हुन पाइँदैन र देशद्रोहीलाई चाहिँ समर्थन गर्नु पनि देशद्रोह गर्नु सराहनीय हो। भनेपछि उहाँहरू झन् ओहो, वास्तवमा हामीले जुन सोचेर काङ्ग्रेसमा लागेका थियौँ त्यो त होइन रहेछ, जुन सोचेर चाहिँ नेकपामा लाग्यौँ त्यो पनि होइन रहेछ, हामी ठुलो भ्रममा रहेछौँ खनालजी, तपाईँका चाहिँ यो अन्तर्वार्ताहरू पनि हामी हेरिरहन्छौँ, छुट्याउँदैनौँ, कृपया बोलिदिइराख्नु होला, जनताले अझ चाहिँ होइन तपाईँका कुराहरू केही सुन्ने बुझ्ने मौका पाउँछौँ, इतिहास सम्बन्धी पनि गहिरो चाहिँ त अध्ययन रहेछ अनि उहाँहरूले त्यो हिसाबले चाहिँ मलाई बुझ्नु भएको रहेछ। हजुर, अब यहाँले त हरेक पार्टीको नेताहरूलाई दलाल, भ्रष्टाचारी, बलात्कारी भनेर दिनौ हरेक इन्टरभ्यूमा गाली गरिरहनुहुन्छ होइन। अब यो हिसाबले त्यो बुटवलको यात्रामा अन्य पार्टीका कार्यकर्ताहरूबाट तपाईँको ज्यानलाई खतरा थियो थिएन अथवा कुनै त्यस्तो थ्रेटहरू आयो कि आएन यहाँलाई? होइन, आएन, मैले तपाईँलाई अघि नै भने नि वडादेखि तपाईँको केन्द्रीय स्तरका नेता कार्यकर्ताहरूको माझमा म छु। हजुर हजुर,
मेरो सेक्युरिटीको लागि त उहाँहरू एकदम काफी तपाईँलाई अझ एउटा रोचक मैले त्यहाँ प्रसङ्ग त्यहाँ निकालेँ माइन्ड नगर्नु होला भाइले होइन बुटवल तरुण दलको कोषाध्यक्ष बासु भाइ ज्यान पनि तपाईँको चाहिँ नि एकदम अजङ्गको उहाँको चाहिँ नि खाना खाने तरिका चाहिँ बडा राम्रो लाग्यो कि मलाई ज्यान अजङ्गको तपाईँ हामीले 15 जतिले जति खान्छौँ नि खाना भाइले एक्लै खाने हजुर हजुर अनि म त्यहाँ छु भन्ने जानेपछि भाइ आउनु भएको थियो उहाँले नि भन्नुभयो दाइ अब ठिक छ यो वास्तवमा मुलुकमा राजा राक्षस अनिवार्य अपरिहार्य जस्तो नि बुझ्यौँ हामीले पनि तर अब भोलि राजा राक्षसता पुनस्थापना हुँदाखेरि पनि यिनै चाहिँ हिजोका राप्रपा भनिएका जो जो चाहिँ गनाएका मण्डलीहरू छन् यिनीहरूको नै कतै हालिमुहाली हुने हो भनेदेखि त दाइ हामी त त्यसरी लाग्दैनौँ भन्ने कुरा गर्नुभयो भाइले मैले भने पर्दैन त्यो होइन त्यस्तो हुँदैन गनाएका तपाईँको चाहिँ काङ्ग्रेसमा गनाएकाहरू पनि र नेकपामा गनाएका पनि त्यो राप्राभित्र गना यी गनाएकाहरूले कसैले केही ठाउँ पाउँदैन र जनताले दिनु पनि हुँदैन र तपाईँ एउटा युवा हुनुहुन्छ तरुण दलको कोषाध्यक्ष पनि हुनुहुँदो अब अभियान तपाईँले सुरु गर्नुहोस् भनिरहँदाखेरि त्यहाँ विश्वास भाइको साथी हुँदो रहेछ त्यहाँ एउटा टोली भैरव भएको नजिकै हो भैरव बुटवल 19 किलोमिटरको फरक एकुल युवाहरू आउनुभयो त्यहाँ ल दाइ हामी पनि अब उहाँहरू चाहिँ अब तरुण दलको चाहिँ नि त्यहाँ जिल्ला स्तरीय नेता हुनुहुन्छ अब हामी चाहिँ अब युथ फोर्समा युवा सङ्घ भन्छ नि त्यहाँको हौ दाइ वास्तवमा यसरी भएन पार्टीहरूले पनि गर्न सकेनन् बुटवलमा बाइक ऱ्याली गर्नुभयो अब भैरवमा पनि गर्नु पऱ्यो मोटरसाइकल हामी निकाल्छौँ दाइ खर्च गर्नु पर्दैन तपाईँले तपाईँलाई अब जाने आउने विश्वास दिदी गरे जस्तै हामी पनि म्यानेज गर्छौँ त्यो समस्या भएन आइदिनु पऱ्यो भनेर चाहिँ त्यहाँ भैरवबाट पनि त्यो चाहिँ प्रस्ताव आएको छ हजुर र त्यो सँगसँगै मैले चाहिँ पाल्पामा हुँदाखेरि मैले पूर्वको चाहिँ इलाम जिल्लाको बुद्धवाणी एफएममा मेरो करिब तपाईँको 1 घन्टा चाहिँ प्रत्यक्ष प्रसारण पनि भएको छ फोन सम्वादमै अन्तर्वार्ता मैले त्यहाँ गरेका थिएँ र भोलिपल्ट बुटवल झरिसके पछाडि पनि रेडियो नेपाल बाणी भन्ने अर्को एफएम रहेछ इलाममा त्यहाँबाट त्यो कार्यक्रम सुनिसके पछाडि इलामका जनताहरूले पनि त्यहाँ मेरो नम्बर खोजेर मलाई कल गर्नुभएको थियो ल आइदिनु पऱ्यो खनालजी हामी पनि यहाँ जागरुक भइसकेका छौँ भन्ने हिसाबले अहिले मुलुकभरि नै अब यो किसिमको चाहिँ वातावरण तयार हुँदैछ र भोलि 22 गते वीरगन्जमा वृहत चाहिँ मोटरसाइकल ऱ्यालीको आयोजना हुँदैछ गोर्खाली भाइ अब त्यहाँ भाइको भर्खरै चाहिँ जन्मदिन पनि थियो भाइलाई यही कार्यक्रम मार्फत मङ्गलमय शुभकामना भन्न पनि चाहन्छु र भाइहरूको टोली आज त्यता प्रस्थान गरेका छ र त्यहाँ वीरगन्जका जनताहरू पनि एकदम उमङ्गका साथ पर्खाइमा हुनुहुन्छ र भोलि चाहिँ नै तपाईँको तराईका 8 जिल्लामा एकैसाथ वृहत कार्यक्रमहरू चाहिँ सञ्चालन हुँदैछन् अब अहिले जनताले बोल्न थाले मैले भनेको छु भन्ने गरेको छु बारम्बार मुलुकमा राजा राक्षस अनिवार्य अपरिहार्य छ भनेर जनताले त बोल्न थालेको चाहिँ आवाज तपाईँहरूले नि पाउनुभयो होला माटोले बोल्न थालिसक्यो केही समय धैर्य गरौँ ढुङ्गो बोल्छ अब यहाँ हजुर अब नेपाली राजनीतिको कुरा गर्दाखेरि जसरी अब अहिले सत्तारूढ दल नेकपाभित्रको किचल हो होइन त अब सर्वविदितै छ त्यस्तै गरी अब प्रधानमन्त्रीज्यूले प्रचण्डज्यूलाई चाहिँ अब सल्लाहमा नै छुट्यौँ सँगै अब यात्रा गर्न सकिएन भन्ने खालको पनि अभिवृत्ति दिइसक्नु भएको छ यो हिसाबले चाहिँ यो राजसंस्था फर्काउन तपाईँहरू जसरी तर्खर गर्दै हुनुहुन्छ जसरी अभियानमा लाग्नु भएको छ नि यसलाई चाहिँ तपाईँहरूलाई त अहिले समर्थन मिल्यो होला नि त होइन यो कुराहरूले यसो किसिमले हामीले समाचार मा के सुन्नु पर्थ्यो भने सरकारले जुन नेकपाको सरकार छ नि त करिब 2/3 भनिएको तथाकथितको यो जुन सरकार जुन छ अब हामीले त समाचारमा के सुन्नु पर्थ्यो भने आज काठमाडौँ जिल्लाको फलानु ठाउँमा फलानु उद्योग स्थापना भयो र 10,000 युवाहरूले त्यो उद्योगमा रोजगारी पाए अनि तराईमा चाहिँ नि बन्द गरिएको जनकपुर चुरोट कारखाना त्यो पुनः सञ्चालन भयो त्यसमा 5,000 युवाले रोजगार पाए किसानहरूले चाहिँ नि अलकत्रको मूल्यमा बेचिरहेको आफ्नो चाहिँ आफूले उत्पादन गरेको चाहिँ नि जमिनमा उत्पादन गरेको सुर्ती जुन कौडीको मूल्यमा बेच्न बाध्य छन् ती किसानहरूले उचित मूल्य पाए भन्ने हामीले त्यो समाचार सुन्न पाउनु पर्थ्यो तर त्यो त भएन यहाँ त प्रचण्डले यसो भनेरै ओलीले उसो भनेर माधव नेपालले यसो भनेर देउबारे यस्ता समाचार मात्रै दिनहुँ आए जनताका चाहिँ समस्या निराकरण गर्नुको साटो आफ्नो व्यक्तिगत चाहिँ लुछाचुडीमा मात्रै त लागेको देख्यौँ नि त तपाईँ हामीले र अर्को कुरो प्रचण्डको एउटा शब्द तपाईँले त्यहाँ विचार गर्नुहोस् अबदेखि म बालबाटर जान्न भन्नुभएको छ मैले त अचम्म लाग्यो काभ्रेट प्रचण्ड त दूरदर्शी नेता पनि रहेछन् मलाई त त्यो कुरो थाहा थिएन किन भन्दाखेरि अब प्रचण्ड लगायतको चाहिँ ज जसले चाहिँ यो राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ मातृभूमिलाई बलात्कार गरेका छन् उहाँहरूको भनेको जाने ठाउँ बालबाटार शीतल निवास होइन अब अबका दिनमा भोलिका दिनमा उहाँहरूको जाने भनेको नखुजेल हो कि
होइन भद्रगोल कहाँ गयो त्यतातिरको यात्रा हो गन्तव्य उहाँहरूको त्यहाँ हो अब हजुर अब नेता जति सबै जेल जाने भए भने सबै जाँदैनन् अब तपाईँहरूको यो राष्ट्रिय कुरामा त यस यो कुराले त धेरै सपोर्ट गर्यो होला नि त होइन तपाईँहरू त भित्रभित्र खुसी हुनुहुन्छ होला गदगद हुनुहुन्छ होइन हामीले त खुसी न दुखी नि उही बन बेलपाको कागलाई हर्षण विस्मत भने जस्तो उहाँहरूको त बानी यस्तै हो भन्ने कुरो त मैले सुरुदेखि नै भन्दै आएको छु नि होइन र उहाँहरूको त बानी सुध्रिँदैन उहाँहरू यही हो किनभने कुकुर र बिरालो जुन छन् नि एकअर्काको जन्मजात आज शत्रु भन्छन् नि ऊ यस्तै हो उहाँहरूको तौर तरिका यही हो यतिका लागि त तपाईँको मुलुकमा चाहिँ गणतन्त्र घोषणा गरिहाल्यो त अब गणतन्त्र त घोषणा गरियो तर अब अहिले सरकारबाट आदेश आयो नि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नराख्न नेपाल मात्र भनेर राख्न भन्ने खालको कुराहरू आयो यसले पनि राजा यो राजसंस्था फर्काउनेलाई यसले पनि समर्थन गर्यो कि के भन्नु होइन मैले तपाईँकै कार्यक्रममा जस्तो लाग्छ स्मरण छ कि छैन होइन उहाँहरू चाहिँ संविधानभन्दा माथि गयो है नेताहरू संविधानभन्दा माथि भए यसले गर्दाखेरि चाहिँ अराजकता मुलुकमा बढ्छ अब भनेर मैले भनेको थिएँ जस्तो लाग्छ तपाईँलाई त्यसैको चाहिँ नि संविधान संशोधन छैन केही छैन सरसल्लाह छैन मुखमा जे आए पक्क बलिया छ अनुशासनहीनता भन्ने कुरो यो हो कि यो व्यवस्था हुने नै यस्तै हो अब तर पनि उहाँले जानेर होस् या नजानेर होस् हजुर धन्यवाद चाहिँ दिनैपर्छ प्रधानमन्त्रीज्यूलाई त्यही यो सङ्घीय छैन शुद्ध नेपाल किनभने हाम्रो देशको नामै नेपाल हो नेपालै हुनुपर्छ भनेपछि यो सङ्घीय गणतन्त्र नेपालको पनि तपाईँ विरोधी हुनुहुँदो रहेछ होइन म समर्थन त उहाँहरूको त कुनै कुरो पनि छैन नि म समर्थन मातृभूमिलाई बलात्कार गर्ने बलात्कारीहरूको चाहिँ कुरामा मैले कसरी समर्थन गर्नु हजुर अब यो राजसंस्था फर्काउने कुरामा यो हल्लाहरू पनि अब व्यापक सुनिन थालेको छ होइन अब तपाईँहरू जस्तो अब राजावादी अभियन्ताहरू पनि यसमा चाहिँ अब एकदमै कम्मर कसेर लागिरहनु भएको छ अब यसमा चाहिँ बेबी किङको कुरा आइरहेछ हिमानीलाई पनि राजगद्दीमा राख्ने विभिन्न हल्लाहरू आइरहेछ नि यसमा चाहिँ के छ तपाईँको धारणा होइन बेबी किङ भन्नाले तपाईँको बेबी किङको अवधारणा अनुसार चाहिँ मुलुक जान्थ्यो भनेदेखि त राजा बनिवास लाग्नुपर्ने अवस्थै आउँदैन थियो नि यो जसले अहिले चाहिँ नि जो आफूले आफूलाई राजावादी भन्छ मलाई चाहिँ राजावादी नभन्नु किनभनेदेखि मेरो मात्र राजा होइन राजा भनेको सबैको साझा हो राष्ट्रवादी भनेर तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ र अहिले तपाईँको चाहिँ नि यो बेबी किङ भनेर जुन चाहिँ भनेका छन् हिमानीलाई गद्दीमा राख्नुपर्छ भनेर जुन व्यक्तिले समूहले भनेका छन् जानेर नजानेर उहाँहरूले ठुलो यो देशमाथि चाहिँ नि देशद्रोहको काम गर्नुभएको छ हामीलाई के इतिहास थाहा छैन मुलुकको बालक चाहिँ नि राजा चाहिँ बालक अवस्थामै गद्दीमा बस्दाखेरि अनि चाहिँ तपाईँको चाहिँ महारानीहरूले चाहिँ न्याय चलाउँदाखेरि मुलुक कसरी चाहिँ कुन दुर्घटनाको शिकार हुनु पर्यो हामीलाई थाहा छैन त्यसो भए उनीहरूले यो बेबी किङका कुरा गर्ने हिमानी सरकारको चाहिँ नि अहिले प्रसङ्ग ल्याएर चाहिँ यो माहौललाई चाहिँ बिथो ल्याउने समूहहरूको जत्थाले मात्रै त्यो भनेको छ यही बिचमा केही तथाकथित आफूले आफूलाई चाहिँ राष्ट्रवादी भन्ने अर्को जमात देखिरहेको छु मैले राजा वीरेन्द्रको नातिनी छ नि श्रुतिको छोरी उनलाई राख्नुपर्छ भन्ने पनि यहाँ फाटाफुट्टा आवाज सुन्दै यस्ता व्यक्तिहरूसँग सावधान हुनुपर्छ है तपाईँ हामी एकदम चनाको हुनुपर्छ किनभने यिनीहरूले जानेर हो वा नजानेर माहौल बिगार्ने काम गरिरहेछ तर किन किन अब तपाईँहरू सबैजना राजसंस्था फर्काउने अभियानमा हुनुहुन्छ तर कुराहरू किन यसरी चाहिँ तपाईँहरू एउटाले अर्कोलाई सपोर्ट नगर्ने त्यो कुराहरूमा किन विभाजन भइरहेको छ त अडान स्पष्ट हुनुपर्छ नि त म सुरुदेखि के भनिरहेको छु भनेदेखि हामीले भनेको विधि र विधान अन्तर्गत चलौँ राजासहितको प्रजातन्त्र प्रजातन्त्रसहितको राजा भनिरहेको छु मैले निषेध कसैले कसैलाई नगरौँ त्यसो भए हुनाले हिजो नेपाली कङ्ग्रेस तत्कालीन नेकपा एमाले र जुन माओवादी भनिएको छ यी सबै चाहिँ दलहरूले चाहिँ अङ्गीकार गरेको संविधान होइन उहाँहरूले लेख्नुभयो होइन नेपाल अधिराज्यको संविधान 2047 विश्वको उत्कृष्ट संविधान भनेर उहाँहरूले भन्नुभयो कि होइन हो त्यहाँ आउने कि नआउने यो अहिलेको संविधान भनेको फेरि पनि मैले भन्नुपर्छ जनताले बुझ्नै पर्छ भारतीय मूलका केन्याली नागरिक यसपाला गए र तपाईँको नर्वेजियन नागरिक इरिक सोलेयामी यी दुईजनाले लेखेको संविधान हुबाउ पारित मात्रै गरे हो यो हामीले नबुझ्या हो र हजुर अब राजसंस्था फर्काउनको लागि अब तपाईँ फेरि भोलि
त्यो अभियानमा चाहिँ तपाई फेरि अर्को ठाउँमा जाँदै हुनुहुन्छ प्रस्थान गर्दै हुनुहुन्छ हैन म त अब के हो तपाईहरुलाई यो तपाईहरुको आफ्नै गोजीबाट त तपाईहरुले खर्च गर्नु हुन्न होला र सधैं सधैं लगाइदिने हैन कुनै एउटा मनपर्ने व्यक्ति पनि भेटिँदैन होला त्यसो भएको कारणले गर्दा यो सबै खर्चहरु जति हुन्छ नि अरु जुन आन्दोलनमा हिँडिरहनु भएको छ अभियानमा हिँडिरहनु भएको छ यो त कस्तो राजदरबारबाट नै परिचालित हो यो रकमहरु कस्तो हो मलाई त त्यस्तो सूचना आ छैन है कसरी तपाईले हैन जस्तो मेरै विषयमा चाहिँ हैन प्रश्न गर्नुहुन्छ भन्दै कतिपयले भन्नुहुन्छ के मलाई राजाले दिन्छन् पैसा खनाल जी तपाईलाई धेरैले भन्नुहुन्छ के मलाई राजाले मलाई किन र केका लागि दिने यो मुलुक जनी के राजाको मात्रै हो र हामी जस्ता व्यक्तिलाई खर्च गरी गरी जनी अभियानमा हुनुहुन्छ नि त सुन्नु न यस्तो हुन्छ नि सम्पदा जी मातृभूमि त मेरो पनि हो नि त यो मातृभूमिको रक्षा भनेको त तपाईको जनी हिजो पनि त्यही संस्थाले गरेको थियो आज पनि त्यही संस्थाले गर्छ भन्ने मेरो विश्वास हो नि त त्यो हिसाबले त मेरो मातृभूमिको चाहिँ नि अखण्डताको चाहिँ नि ग्यारेन्टी हुन्छ त्यो संस्थाले गर्छ भनेर पो म त्यसरी चाहिँ यो अभियानमा हिँडेको छु त कहीँ तपाईको चाहिँ नि राजाले पैसा दिएलान् राजाले यो गर्लान् भने हामी के जनताको चाहिँ कर्तव्य हुँदैन सिङ्गल तपाईको चाहिँ नि राजाले मात्रै ठेका लिनुपर्ने मुलुकको जनताले चाहिँ दिनुपर्छ पर्दैन अनि यो देशका विरुद्ध चाहिँ परिचालित भएका यहाँ सुन्नुहोस् अब अर्को कुरो किन मिल्दैन मिल्नुहुन्न तपाईँहरू अभियन्ताहरू भन्नुहुन्छ नि सम्पदाजी त्यही त सत्य म पोख्छु नि आज तपाईँको चाहिँ हामी पनि त नि यही हो है ल संघीयता विरोधी गणतन्त्र विरोधी धर्मनिरपेक्षता विरोधी भन्ने अनि हामीसँगै समूहमा आउने मिल्ने अनि त्यहाँ को को हुन्छौँ नि हामीहरू अनि त्यो सबैका चाहिँ फोटोसोटो खिच्ने अनि कुन विदेशीले चाहिँ परिचालित गरे मान्छे हुन्छ त्यो अनि त्यसले उता लगेर चाहिँ त्यो सूचना बेचेर यहाँ पेट भर्नेहरू पनि छन् मान्छेहरू हामीले नबुझे हो र कतिपय ठाउँमा कार्यक्रम तोइदिएका छन् अनि सबै चाहिँ तपाईँको एक ढिका भएर बसौँ न भन्दाखेरि सबै कुरो चाहिँ मिल्छ मिल्छ अन्तिममा त्यही भण्डवाले भाँडिदिन्छ अनि यस्ता भण्डवाका कुरा गरेर हुन्छ अनि यिनीहरू कहिलेदेखि राजावादी भएका छन् कहिलेदेखि राष्ट्रवादी भएका छन् यिनीहरू विदेशीको चाहिँ तल बुझेर चाहिँ सूचना बेच्दै हिँड्नेहरूको चाहिँ कुरा गरेर साध्य हुन्छ सपादाजी अब तपाईँहरू यिनीहरू त हामीलाई नै अप्ठ्यारोमा पारे भने तपाईँहरू राज संस्था फर्काउने अभियानमा हुनुहुन्छ अब राज संस्था फर्केपछि एउटै वंशले सधैँभरि शासन गरिरहन्छ होइन यो हिसाबले के नेपालको अन्य नागरिकका सन्तानहरूले चाहिँ देशमा शासन गर्नै नमिल्ने भयो त मैले मिल्दैन नमिल्ने भनेकै छैन आएपछि राज संस्था फर्केपछि त एउटै वंशले नै देश हात्ले होइन र होइन तपाईँले अझै कुरो बुझ्नु भएन कि मेरो राज संस्था भनेको त्यो सिङ्गल कसैको त्यो पेवा होइन भनिरहेको छु मैले कुरा बुझ्नु भएन त्यो त सबैको साझा हो कि त्यो एउटा चाहिँ के हो त भन्दा सबै जात जाति सबै भाषाभाषी सबै चाहिँ भूगोलमा छरिएर रहेका जनताहरूको चाहिँ एकताको प्रतीक हो कि त्यो तपाईँको चाहिँ नि त्यो संस्था भनेको कुनै तपाईँको मेरो त्यस्तो होइन कि सबैको चाहिँ एउटा छारीको काम गर्ने संस्था हो त्यो त्यसो भए उनीहरूले त्यो साझा भयो अनि जहाँसम्म तपाईँको चाहिँ नि जनताको कुरो आयो जनताले चाहिँ केही नपाउनु आउँछन् नि तपाईँको चाहिँ जनताबाट चुनिएर आउँछन् प्रधानमन्त्री हुन्छन् ठाउँ योग्य योग्य व्यक्तिहरूले योग्य योग्य ठाउँ त पाइहाल्नुहुन्छ नि त्यहाँ जस्तो अघि मैले तपाईँलाई भने तपाईँले मलाई प्रश्न गर्नुभएको थियो कि सबै नेतालाई जेल हाल्ने हो त भन्नु पनि होइन सबैलाई हाल्ने होइन जो जो चाहिँ नि यो देश र जनताका विरुद्ध विदेशीको जुठो कुरो खाएर यो चाहिँ यो राष्ट्रलाई रसातालमा पुर्याउने उद्योगमा लाग्ने ती अपराधी उद्योगीहरू जो जो छन् नि अपराधजन्य कार्यमा संलग्न भएका उनीहरूलाई पो हाल्ने भने त बाँकी त त्यो कति राम्रो राम्रो 99.99% भनेको त काङ्ग्रेसमा सही मान्छे छन् तत्कालीन एमालेमा छन् माओवादीमा पनि छन् नि मान्छेहरू त नभए हुन् र तराई केन्द्र सबैमा छन् छानेर ल्याउने हो राम्रा राम्रा व्यक्तिहरू हजुर अब कतिपयले भन्नुहुन्छ विभिन्न सङ्घर्षको बावजुद राजतन्त्र फालियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भयो अब त यो सपनामा पनि फर्किने त नसोच्दा हुन्छ भन्ने धेरैको आङ्कलन छ धेरैको बुझाइ छ नि राज संस्था फर्किँदैन भने राज संस्था फाल्ने नफाल्ने विषयमा त यो जसले ज जसले बोल्छन् त्यो बोल्न दिनु मलाई यस्ता भुइँफुट्टाहरूको चाहिँ विषयमा मलाई टिप्पणी गर्नु नै छैन किन भन्दाखेरि हिजो संसद पुनर्स्थापना भनिएको थियो संसद पुनर्स्थापना भइसके पछाडि त तपाईँको पुनर्स्थापित संसदको सभामुख धारणा तारणाबाट हुनु पर्थ्यो देउबा थिए चाहिँ तपाईँको चाहिँ सरकारको नेता देउबा चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रधानमन्त्री हुनु पर्थ्यो त्यो त भएन नि त अनि स्वयं तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ गएर चाहिँ दरबारमा राजासँगै त शपथ खाएर आउन् कि होइनन् 81 तपाईँको कहाँबाट चाहिँ त्यसरी चाहिँ कुरो चिप्ट्याएर भन्नुहोस् त मलाई अनि त्यो बेला त तपाईँको नेपाल अधिराज्यको संविधान 2047 नै सक्रिय थियो नि त अनि चुनावै नलडिकन तपाईँको चाहिँ नि एमालेको हैसियत त माओवादी र सदनमा कसले छिराएको दरबारले छिराएको हो र विधि र विधान उहाँहरू चाहिँ मित्तै जाने अनि दोष जति सबै चाहिँ नि दरबारलाई खनाउनु मिल्छ यो त धान खाने मुसो चटपाउने भ्याएको त भने यस्तो भएन र नढाटी अनि त्यति बेला सुन्नुहोस् अनि त्यति बेला पनि किन
यातकारीहरू सदनमा छिरिया छैनन् र एमालेको हैसियत बराबर अनि राजा राज संस्थाको उत्तराधिकारी हुनको निमित्त पहिलो सन्तान हुनेछ भनेको थियो त्यो छोरा भए पनि छोरी भए पनि भन्ने आशयको कुरो आउँदाखेरि टेबल ठोक्ने यिनै आतङ्ककारी माओवादीहरू थिए कि थिएनन् आतङ्ककारी मैले यो मानेमा भनिरहेको छु कि राज्यले घोषणा गरे आतङ्ककारी माओवादीले मैले त होइन नि त त्यसो भए उनीहरूले त्यो कहाँ थियो त राजा राज संस्था फाल्ने कुरो त मलाई बताइदिनुहोस् उहाँहरू अहिले पनि संविधानभन्दा माथि हुनुहुन्छ र त्यो बेला पनि संविधानभन्दा माथि हुनुभयो त्यही त देशले दुःख पायो जनताले दुःख पाएछौँ अब जनता चाहिँ रोग शोक र भोकभोक छटपटेका बेलामा केही चाहिँ तपाईँको चाहिँ परोपकारी मनहरूले चाहिँ त्यहाँ खुल्ला मञ्चमा हेर्नुहोस् त खाना चाहिँ निशुल्क वितरण गर्दाखेरि मगन्तेको चाहिँ नि सहरको रूपमा चिनाउनु हुँदैन भनेर मेयर कड्किन थालेछन् अब तपाईँ विचार गर्नुहोस् स्कुल बनाउनु पर्यो विदेशीसँगै चाहिँ माग्ने यिनीहरू सत्तामा बस्नेहरू अनि तपाईँको सडक बनाउनु पर्यो विदेशीसँग माग्ने एउटा सामान्य तपाईँको चाहिँ जलविद्युत परियोजना गर्नु पर्यो विदेशीसँग मगन्तेको देश भनेर यी चाहिँ जसले आफूले आफूलाई नेतृत्व तहका उच्च तहका नेता हुँ भन्छन् उनीहरूले चाहिँ संसारमा चाहिँ हामी नेपालीको शिर उँधो पारेका छन् मागेर अनि नेपाली जनताकै स्रोत र साधनबाट जुटाएको अन्न पनि भोका पेटमा खुवाउन पाउने कि नपाउने ल मलाई बताइदिनुहोस् राज संस्था फर्केपछि चाहिँ नेपाल सर्लक्क विकासको बाटोतिर उक्लिने हो तुरुन्तै उक्लिँदैन सम्पादाजी समय लाग्छ किनभने यिनीहरूले तपाईँको हेर्नुहोस् नेपाल आमाको छाती नि छिया छिया पारेका छन् मलमपट्टि लगाउन राजालाई लाग्छ समय दुई अढाई वर्ष त्यति सजिलो कहाँ हुन्छ होइन नराटी भन्नुहोस् त तपाईँलाई राज संस्था फर्केपछि के पद प्राप्त हुँदैछ कस्तो यही समस्या छ कि सबैको सबैलाई पद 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 त्यहाँ तपाईँको मलाई के लाग्छ भनेदेखि लागिरहनु भएको छ जुटिरहनु भएको छ स्वार्थ त के होला नि त होइन सुन्नु न मैले अघि नै स्वार्थ त मैले भनिसकेँ मेरो मातृभूमिको अखण्डतासँगको मैले चाहिँ सरकारको विषयमा बोलिरहेको छु नि त तपाईँ अर्को कुरो तपाईँ के विचार गर्नुहोस् भने मलाई जहाँसम्म लाग्छ त्यहाँ त्यति बेला सांस्कृतिक राजाका कुराहरू आएको थियो तपाईँले सुन्नुभएको थियो कि थिएन सेरेमोनियल किङ भन्थे नि दलहरूले सेरेमोनियल किङ बेबी किङ अनि राजाले त मानेनन् त्यो त यसो गर्दा त झन् बिग्रिन्छ होइन भनिसके पछाडि राजाले सर्लक्क चाहिँ दरबार छोडेर जाँदाखेरि राजाकै परिवारभित्र पनि त मुरमुरी होला नि त आफन्तजनहरू नाताको त रिसाएनन् होला त्यति मात्रै बस्दै भए पनि हुन्थ्यो भन्ने त धेरै होला नि त राजाले कुन चाहिँ नि साहसिक निर्णय गरेर किन चाहिँ बनिवास लाग्नु पर्यो केही न केही त मर्म हामीले बुझिदिनु पऱ्यो नि अनि सबै आफ्नै व्यक्तिगत स्वार्थका लागि मात्रै कुद्ने हो भनेदेखि त र व्यक्तिगत तपाईँको चाहिँ केही पदकै लागि म पछाडि लाग्ने भनेदेखि त कसरी यो व्यवस्थामा कुन पदमा पुग्नुपर्छ मलाई थाहा छैन र मैले बुझेको छैन र तपाईँले अहिले मलाई यो ठाउँमा आएर अन्तर्वार त लिनुपर्छ र पर्दैन थियो नि सिम्म दरबारमा झन्डा हल्लाउँदै म चाहिँ बसेको ठाउँमा तपाईँ आउनुपर्छ थाहा छैन र मलाई तरिका थाहा छैन र हजुर अब नेपाली कति पर्से कति प्रतिशत जनताले चाहिँ राजसंस्था चाहिरहेछ त भन्नुहोस् त 7% नेपाली जनताले चाहेका छन् त्यो त देखिँदैन त बजारमा देखिन्छ नातिनु न देखिन्छ सब मैले नेपालीले भनिरहेको छु 7% नेपाली जनताले राजा राज संस्था खोजेका छन् अनि जो जो चाहिँ विरोधमा बोल्छन् नि हेर्नु होला शनिबारको मात्रै एक दिनको गतिविधि हेर्नु तिनीहरू सबै तपाईँको चाहिँ चर्चमा गएर प्रार्थना गरेको भेट्नुहुन्छ विदेशीको दाना पानी खाएर विदेशीकै दाना पानी गाउनेहरू कसरी नेपाली हुन सक्छन् नेपाल र नेपालीको विरुद्ध आफ्नो मातृभूमिको चाहिँ तपाईँको इतिहास धर्म संस्कार संस्कृतिका विरुद्ध तपाईँको चाहिँ जातीय सद्भाव भड्काउन चाहिँ लाग्नेहरू तपाईँको वर्गीय चाहिँ तपाईँको सद्भाव बिथोल्न खोज्नेहरू कसरी नेपाली हुन्छन् तिनीहरू नेपाली नै होइनन् अन्त जो नेपाली नै होइन उनीहरू चाहिँ राजा खोजुन् कि नखोजुन् हामीलाई के सरोकार प्रत्येक नेपालीले जसले आफ्नो मातृभूमिलाई चाहिँ उच्च सम्मान गर्छ उसले राजा राजा खोजिरहेको छ भनेपछि राजा नखोज्ने चाहिँ नेपाली नै परेनन् होइन राजा नखोज्ने मैले त्यसो भनिरहेको छु नि फेरि तपाईँले आशय मेरो बुझ्नु भएन विदेशीको दाना पानी खाएर विदेशीकै दाना पानी गाउनेहरूले अलिअलि विरोध गर्छन् राजा राष्ट्रथाको त उनीहरूको त्यो ठेक्कै हो कि त ठेक्कै ल्याएको छन् उनीहरूले चाहिँ त्यति बोले बाबत उनीहरूले केही रकम पाउँछन् त्यति नै हो राज संस्था कहिलेसम्म फर्केला त अब बुटवलमा जसरी जाने जनताहरू जाने जागरुक भएर सडक बताउनु भयो नि त्यसै गरी मुलुकभरि तात्न थाले पछाडि अनि यी विदेशीका पाल्तु कुकुरहरूको नि तपाईँको चाहिँ होइन मुटुमा ढ्याङ्ग्रो बज्न थाल्छ नि त्यस पछाडि जनताले चाहनु पर्यो कि यहाँ कतिपयले भन्छन् भारतले चाह्यो भने राज संस्था फर्क भारतले चाहँदाखेरि राज संस्था गएको र यहाँ करण सिंह आउँदाखेरि सोध्नुहोस् न त्यहाँ जानकारहरूले भन्दैनन् नेपालको चाहिँ रक्षा दे परराष्ट्र दे यहाँको जलस्रोतमा हाम्रो आधिपत्य हुन्छ भुटानको जस्तो राजा भएर बस्नु पऱ्यो भन्दाखेरि ए म त्यो हुनुपर्ने चाहिएन त्यति मात्रै मान्दी बक्सेस महाराज यो आन्दोलन त एक निमेषमा चाहिँ हामी समाप्त पारिदिन्छौँ सिध्याइन्छौँ भनेको थिएँ भनेपछि कोबाट परिचालित भएको थियो नि त
यो 62-63 मा ब्रुक ब्रुक उफ्रिनेहरु 10 वर्ष चाहिँ तपाईको चाहिँ दुःख गरेर चाहिँ त बन्दुक थमाएर हिन्ने बिचारा ती लडाको भाइ बहिनीहरु कति पाए मैले यहाँ सडकमा देख्छु कति पाए त मसँग सम्पर्क गर्न आउँछन् के पाए तिनीहरुले ल मलाई बताइदिनुस् अनि यहाँ भारतले चाहदैमा चाहिँ नि यहाँ राजाले गद्दीमा बस्नु पर्ने अनि चीनले चाहदैमा राजाले गद्दी बस्नु पर्ने त्यस्तो हुन्छ त्यस्तो हुने भए त बनिवास लाग्दैन पर्दैन थियो नि राजा राजाले त आफ्नो राष्ट्रको र आफ्नो देशको आफ्नो देशवासीको स्वाभिमानका निमित्त पनि कसैसँग चाहिँ त्यसरी झुक्नु हुँदैन परिणाम आज देख्नुभयो होला नि त के भयो धन्यवाद दिलीराम सर यहाँको समय र विचारको लागि हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद छ सम्पादाजी